फेसबुक लाइव में आएर बारम्बार धेरै पटक छाड़ा बोलने तब तो अब केटा मान्छेको अगाडि मैले यस्तो शब्द बोल्न गइरहने रहछु रन हामो यस्तो हाल भनेर चाहिँ फोटोहरू हाल्यो भने त रन खाइदियो गर्दियो म यति पैसा दिन्छु तर यति हजारको म हिँचेस भन्छ अब तपाईँले त्यस्तो उनीहरूको उनीहरूले असल भिडियोहरू फोटोहरू पठाउँदा तपाईँले आफ्नो नाङ्गा तस्विरहरू फोटोहरू त पठाउनु म सुषमालाई कदापि पनि छैन एक कमिला कि किराहरूसँग नि हुने चिज हो यसलाई अगाडि लिएर आएर भन्दा मात्रै नराम्रो लागेको हो होइन तर भन्न त मलाई कति मन छ त्यो अनि यो भर्खरकै पनि रहेछ योसँग अलिअलि फाइदा उठाउन पर्थ्यो अलिअलि यसले पैसाको लालच देखायो भने गरिब मान्छे त आउँछ नि त अब के भन्न चाहने अब उहाँहरू सुध्रेर देखाउनु भएन कोही कोही डराले बलक गरेर नि भाग्नु भएको छ सँग हुन्छ सबैसँग भएको चिज हो तपाईँले देखाउनु आफ्नो मान्छेलाई कदापि ठिक कुरा नै हो म जस्तो अन्जान मान्छेहरूलाई देखाउनु त्यो गलत कुरो हो अब जे सोच्नुहुन्छ आफूहरूले सोच्नु इच्छा कसको हुँदैन भन्ने यतितिर जानु दर्शकबिनहरू फेसबुक लाइभमा आएर बारम्बार धेरै पटक छाडा बोल्ने युवती हामीसँग मिडियामा हुनुहुन्छ आखिर उहाँले छाडा बोल्ने नराम्रो शब्दहरू बोल्नुको कारण के हो त भन्ने सत्य तथ्य बुझ्नको लागि हामी आज यहाँ आएका छौँ कार्यक्रमलाई कति पनि ढिलो नगरिकन तपाईँहरू माझ जस्ताको त्यस्तै केही कुराहरू राख्न गइरहेका छौँ सक्नुहुन्छ सबैको भलो गर्नुहोला यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईँहरूको दिन आज सुखमय बितोस् तपाईँको शुभ नाम रनिसा महत तपाईँ फेसबुक लाइभमा आएर बारम्बार धेरैचोटि छाडा बोलेको सुनियो यो कारण के हो कारण यस्तो हो होइन मलाई ग्रुपमा भिडियोमा त्यस्तो छाडा देखाउने अब मेरो चाहिँ एउटा तपाईँहरूबाटै सेयर गरिदिनु न हेरिदिनु न भन्यो भने त्यो भिडियो सेयर गरिदिन्छु म धेरै भ्युज गराइदिन्छु म तिमीलाई सपोर्ट नि गर्छु पैसा नि दिन्छु फेरि राम्री छौ हिरोनीहरू नि बनाउँछु भनेर मलाई चाहिँ अनि ग्रुपबाटै होइन अब कुकुन मिडियाहरूको हो कि के हो त थाहा भएन त्यसरी मलाई कपडा खोलेर त्यसरी ग्रुपमै त्यसरी देखाउने अनि कपडा खोलेर भिडियोहरू फोटोहरू पोस्टिङ गरिदिने देख्नै नसक्ने हेर्नै नसक्ने मोबाइल अब ग्रुपबाट एकैचोटि फोन त 15-16 जनाको फोन हुन्छ त्यो ग्रुपमा त्यस्तो ग्रुप भिडियो कलहरूबाट देखाउने अनि त्यसपछि मैले मोबाइल नै ह्याङ भएर कस्तो हुन्थ्यो क्या आफ्नो साथमा मान्छेहरू हुन्छ होइन त्यस्तो नराम्रो भएर अनि मैले यो ग्रुपहरूलाई अब ग्रुपमै गएर गाली त मैले गर्न सकेन म लाइभबाटै भन्ने सम्झाउँछु भने मैले हेलो नमस्ते दाजुभाइहरू यस्तो नभनिदिनु होला भन्न जाँदाखेरि त मलाई सिधै मुख छाड्ने के अनि उनीहरूले मुख छाड्दाखेरि म चाहिँ हाँसेर नाचेर बस्ने कुरो त आएन मैले पनि छाड्ने कुरो त भइहालेँ त्यही भएर मैले छाडेको तिनीहरूले कस्तो के शब्दहरू गाली गर्थे तिनीहरू तपाईँलाई मलाई जस्तो भन्यो भन्नै पर्दा तपाईँ त अब केटा मान्छेको अगाडि मैले यस्तो शब्द बोल्न गइरहने रहेछु म यस्तो झाल भनेर चाहिँ मलाई बार बार यस्तो त बार बार हो मलाई भन्नु अनि तपाईँले देखाउनुहुन्थ्यो त मैले त्यस्तो कहिले पनि देखाएन त्यही नदेखाएर ग्रुपमा मलाई त्यस्तो भिडियो अट्याक गर्ने अनि मेरो आइडी ह्याक गर्ने हो क्या अनि तिनीहरूले तपाईँलाई त्यस्तो अश्लील फोटोहरू भिडियोहरू देखाउँदा तपाईँले हेर्नुहुन्थ्यो मेरो अब ग्रुपहरू हुन्छ नि त तपाईँलाई थाहा होला ग्रुप म्यासेज त आफै पनि ओपन हुन्छ है आफै पनि ओपन हुन्छ मैले त्यसरी हेर्दिनँ अब मलाई हटाउन नि आउँदैन थियो नहटाउन आएर मोबाइल पसलमा लगेर नि हटाएर आएको छु मैले यहीँ मोबाइल पसलमा म्याक्सिमम् तपाईँलाई राम्रा कमेन्ट कति र नराम्रा कमेन्टहरू जस्ता कति आउँथ्यो अब राम्रा कमेन्टहरू त अब फोटोहरू हाल्यो भने त यो खाइदियो गर्दियो म यति पैसा दिन्छु यति हजारकोमा हिँचेस् भन्छ अब मैले आफ्नो दुःख गरेर खाँदाखेरि छ नि त्यस्तो भनिसकेपछि अनि मलाई त रिस उठ्ने नै भयो दाजुहरू यस्तो नबोल्नु भनेर गयो भने आयो तन आएर यस्तरी गर्छु भनेर सिधै भनेको कमेन्टहरू मेरो फेसबुकमा गएर हेर्न सक्नु तपाईँले रिप्लाई गर्नुहुन्थ्यो गर्नुहुन्थ्यो मैले कमेन्ट त्यसरी मैले रिप्लाई गर्दिनँ कहिले कहीँ गऱ्यो भनेदेखि धेरै नै रिस उठ्ने बेला गर्छु अब त गर्नै छोडिदिएको क्या तपाईँसँग त्यस्तो असल भिडियोहरू र असल नङ्गा फोटोहरू केही सेफ डाउनलोड गरेर राख्नु भएको डाउनलोड मैले गर्दैन मेरो अब किनकि मेरो छोरीले मोबाइल धेरै पनि हेर्छ मैले त्यस्तो घर फ्यामिलीहरू भएको बहिनीहरू भएको मान्छे म सक्दिनँ म भिडियो डाउनलोड गरेर म राख्न सक्दैन फेसबुकमा होला त होला सायद म्यास इनबक्समा अनि त्यो असल फोटोहरू भिडियोहरू पठाउने केही मान्छेहरूको तपाईँसँग फोन नम्बरहरू केही एड्रेसहरू छ फोन नम्बर एड्रेस त छैन सबैले फेसबुकमा मैले सेभ गरेर म्यासेजमा इनबक्समै थियो त्यो डिलिट गरेर भागिसकेको छ धेरै जस्तो त नाम धेरै तोक्यो भने डिलिट गरेर नि भागेको क्या कोही चिनेको मान्छे पर्छन् त्यसमा
कोही पनि चिनेको पर्दैन, सोध्यो भने कोही डडेलधुरा भन्छ, कोही नेपालगञ्ज भन्छ, कोही बुटोल भन्छ, कोही पोखरा भन्छ, कोही काठमाडौँ भन्छ, कोही धरान यहाँको को छ र कोही छँदै तपाईँले त्यस्तो उनीहरूको उनीहरूले असल भिडियोहरू फोटोहरू पठाउँदा तपाईँले आफ्नो नाङ्गा तस्विरहरू फोटोहरू त पठाउनु? अह मैले कदापि पठाएको छैन, यो चाहिँ गर्वको साथ भन्छु है, त्यो चाहिँ मैले पठाउन सक्छु। अनि तपाईँ एक नारी भएर नारीकै बेजित गर्ने यस्तो छाडा बोल्न तपाईँलाई अलिक लाज सरम मन नराम्रो बोले कि भनेर त्यस्तो पछुतो लाग्दैन? होइन, नारी भएर नारीकै बेजित मैले गरेँ जस्तो महसुस मलाई कदापि पनि छैन। एक कमिला किराहरूसँग नि हुने चिज हो, यसलाई अगाडि लिएर आएर भन्दा मात्रै नराम्रो लागेको हो होइन, तर भन्न त मलाई कति मन छ, त्यो गर्ने मान्छे देखाउने मान्छेलाई के गर्न मन छ त्यो मेरो मनभित्रै थाहा होला होइन। मलाई एसिड परार गर्छु नि भनेको हो, मलाई हजार थरी मलाई भनिसक्नु भएको छ क्या उहाँहरूले। अब मैले सक्दै नसकेर चाहिँ म लाइभ भिडियोमा आएको, लाइभ भिडियोमा गएर नि मैले सुरुमै मुख छाडेको छ भने मलाई कानुन कारवाही पनि होस् म पनि भन्न चाहन्छु, यदि मैले राम्रो बोल्दा बोल्दै मलाई त्यस्तो गरेको छ क्या। तपाईँले भनेपछि मैले म नराम्रो बोलेछु भनेर त मलाई 1% पनि लाग्दैन है। मैले अब मलाई त्यस्तो बोलेर होइन, मैले हाई दाजुहरू मलाई यस्तो इनबक्समा नराम्रो नकमेन्ट गरिदिनु होला प्लिज भन्दाखेरि मलाई आएर सिधै मुख छाड्नुहुन्छ, किन मलाई नराम्रो लाग्नु लाग्दै लाग्दैन नराम्रो जस्तो। तपाईँले राम्रै तरिकाले मलाई फोन नगर्नु, म्यासेज नगर्नु, यस्तो नराम्रो फोटोहरू नगर्नु भन्दा भन्दै पनि त मलाई 24 घन्टै हो भिडियो कल आउने, त्यस्तो भनेर भन्यो भने त झन् मोबाइलै ह्याङ हुने तरिकाले ग्रुपबाट फोन आउँछ मलाई। अनि तपाईँलाई के सोचेर त्यस्तो भने जस्तो लाग्छ त? उही म गरिब दुःख पाएको अनि यो भर्खरकै पनि रहेछ, योसँग अलिअलि फाइदा उठाउन पर्दैन, अलिअलि यसले पैसाको लालच देखायो भने गरिब मान्छे त आउँछ नि त ठाउँमा भन्ने सोचेर गरेको हो क्या मलाई, यसको कोही रहेनछ टुरो रहेछ भन्ने सोचेर गरेको हो क्या। तपाईँले भनेपछि यो नराम्रो अपच्यको कुशब्दहरू बोल्दा तपाईँ खुसी नै हुनुहुन्छ है? अब खुसी नै भन्न मिल्दैन, दुःखी पनि भन्न मिल्दैन, अब बोल्न अब सबै जेमा पनि हुने चिज भएर त्यस्तो मलाई गाह्रो फिल जस्तो चाहिँ मलाई लाग्दैन। मलाई चाहिँ यस्तै होइन, यस्तै दाजुभाइहरूलाई सवाल सिकाउन अब दाजुभाइभन्दा तपाईँहरू पनि पढ्नुहुन्छ तर त्यस्तो चाहिँ भन्दैन, यस्तो गीत पनि आओस् जस्तो लाग्छ। जस्तै तपाईँलाई नराम्रा फोटोहरू भिडियोहरू पठाउनुहुन्थ्यो, मैले इन्कार गर्थेँ भन्ने त्यस्ता मान्छेहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ त? अब के भन्न चाहने, अब उहाँहरू सुध्रेर देखाउनु भएन, कोही कोही डराले ब्लक गरेर नि भाग्नु भएको छ, कतिपयले त अब यो देखेपछि झन् कति ए यो भाइरल हुनै गरेकी रहेछ भन्ने पनि हुन्छ लाग्छ होला उहाँलाई होइन, त्यस्तो लाग्छ भनेदेखि पनि मलाई त्यसमा केही हुने गाह्रो छैन, केही मैले नराम्रो सोचेको पनि छैन, भाइरल हुनलाई मैले गरेको होइन, जस्तै मेरो चरित्र हत्या गरेको छ मलाई त्यस्तै गरेर तपाईँहरूले अर्काको दिदीबहिनीमाथि एक्लो महिलामाथि अत्याचार नगर्नु होला भन्छु म त। सबैसँग हुन्छ, सबैसँग भएको चिज हो, तपाईँले देखाउनु आफ्नो मान्छेलाई कदापि ठिक कुरा नै हो, म जस्तो अन्जान मान्छेहरूलाई देखाउनु त्यो गलत कुरो हो, त्यही नै भन्छु, अरू के भन्नु। कमेन्टहरू कस्तो कस्तो आउँछ? कमेन्टहरू त यस्तो अब तेरो अनि यस्तै आउँछ कमेन्ट चाहिँ त धेरै राम्रो आउँछ मलाई। कमेन्ट रिप्लाई पनि गर्दैनन्थे? रिप्लाई चाहिँ मैले गर्दैन, रिप्लाई त म गर्दै गर्दैन, न टिकटकमा नि गर्छु न कहीँ पनि गर्दैन, अहिले त टिकटक चाहिँ मेरो ठिक ठिकै छ चलिने, टिकटक भनौँ ठिकै रेस्पेक्टै छ, टिकटकमा नि मैले मुख नछाडे होइन छाडेकै हो, तर त्यस्तो मलाई भएन, तर फेसबुक लाइभमा चाहिँ मेरो चरित्र हत्या नै भयो, लाइभमा होइन फेसबुक ग्रुपमा। अनि तपाईँले त्यस्ता लाइभ तपाईँले ब्लक गर्न पनि सक्नुहुन्थ्यो नि त? ब्लक ग्रुपमा मलाई ब्लक गर्न आउँदैन, सिङ्गल सिङ्गललाई चाहिँ आउँछ, ग्रुपमा चाहिँ आउँदैन, ग्रुपमा कति धेरै फेरेनहरू हुँदो रहेछ कहाँबाट गर्नु आउँदैन। तपाईँले कसैलाई पनि त मलाई यस्तो यस्तो भएको छ भने कोहीसँग गुहार मार्यो ब्लक एउटा यस्तो थियो यसरी हटाइदियो भन्न सक्छ? देखाएको मेरो बहिनीलाई देखाएको, बहिनीले नै सक्छु भनेर देखाएको, बहिनीले नै हेर्न सकेन। अन्तिममा यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महान बाबकहरूलाई तपाईँ के गर्दा खुसी हुनुहुन्छ त र यस्तो यस्तो भइदिए म खुसी हुन्छु भन्ने केही छ त्यस्तो भन्नु? होइन होइन भन्नु न, अब दुनियाँ केटासँग सुतेर हिँड्ने हो यो रन भनेर मलाई भन्नु साटोमा, मैले दुःख पाएर म कुन अवस्थामा मैले कुन उयो गरेर खाएको छु र कुन तपाईँहरूले जसोतसो बाँचेको मान्छेलाई आज भाइरल हुन लागेको यो नि यस्तो गर्ने, म कसैको भाइरल बन्न पनि लागेको छैन, भाइरल बन्न लाखै भएदेखि त मलाई लाखौँ लाख सहयोग आएको पनि होइन, त्यस्तो केही सहयोग न मैले पाएको पनि होइन, मैले सहयोगको लागि अपेक्षा गरेर मैले गएर भिडियो बनाएको पनि थिएन, आज त्यही भिडियोको सेयरको लागि मैले आज यत्रो दुःख भोग्न परेको भनेदेखि इच्छा जोस जाँगर कसको हुँदैन भन्नु न, यतिको उमेरमा इच्छा कसको हुँदैन भन्नु न, जसको पनि इच्छा हुन्छ मैले यो काम गर्न पाएँदेखि यसरी अगाडि बढ्न पाएँदेखि म हुन्थ्यो, मलाई यसरी नै अर्काको घरमै भाँडा माझेर नै मलाई कति दिन खान सक्छु होला, एउटा राम्रो भए ठाउँमा बस्न पाए हुन्थ्यो, कसको मनमा हुँदैन भन्नु न, जसको पनि मनमा हुन्छ त्यो भयो भनेर त मैले मलाई काम लगाइदिएँ, मलाई लाइभ भिडियोमा गएर मैले त भनेको त होइन होइन, मलाई जस्तो बोल्यो त्यस्तै गरेको त हो मैले, त्यो गरेको नि मैले भाइरलै हुन त होइन,
अब जे सोच्नुहुन्छ आफूहरूले सोच्नु, इच्छा कसको हुँदैन भन्ने यतितिर जानु, मैले नराम्रो कसैलाई पनि भनेको छैन, अहिले पनि होइन हाम्रो जति पनि दाजुभाइ दिदीबहिनी तपाईँ पनि मेरो एउटा दाइ भाइ नै हो, अरू म पनि एउटा दिदीबहिनी नै हो, एउटाले गर्दा सबैलाई मुछेको छ यसमा होइन, त्यसमा चाहिँ म क्षमा माग्छु है, अझै पनि म सरी नै भन्छु, तर मैले अब के शब्दले बोलाउने भन्नु न त्यसलाई, सिधै ओ बुढी तँलाई काठमाडौँ लगेर मैले होटेल आएँ यतिचोटि ठोक हेर्नु, अब म जब मैले आज भनौँ 4-5 वर्ष भयो बुढा छोडेको त्यो बच्चा यत्रो भएदेखि आजसम्म मैले कुनै सत नडगाइकन अर्काका भाँडा थाङ्ना धोएर अर्काले दिएका जडौरी लगाएर खाएर हिँड्ने मान्छे मैले अहिलेसम्म कुन यस्तो चिज होला कि अर्काले नदिएको मैले लगाएको त्यस्तो गरेर बस्दा नि मलाई म छोड्दैन, म मलाई लाइफमा आएर यस्तो गरेर मुख छाडेर भाइरल हुन लागेको यो नराम्रो हो भन्ने सोच्ने मान्छे पनि नराम्रै हो मेरो हिसाबमा चाहिँ त अन्तिममा त्यही भन्न चाहनुहुन्छ, म त त्यही नै भन्न चाहन्छु, मलाई जतिले नराम्रो सोच्नु भयो नराम्रो कमेन्ट गर्नुहुन्छ या दाजुभाइ होस् या दिदीबहिनी होस्, मलाई नराम्रो सोच्ने मान्छेहरू पनि आफ्नो पनि राम्रो छैन सोच भावनाहरू भन्ने म यही नै सोच्छु, मेरो दुःख अरू कोहीलाई थाहा छ, मेरो भिडियोमा मैले त्यत्रो दुःख गरेर मैले देखाएर मैले ए मेरो यत्र काम नहुँदाखेरि म बसेर हजुरहरू आउँदाखेरि मेरो भिडियोमा दया भएको भए त कति हुन्थ्यो होला सेयर लाइक, युट्युबबाट मेरो भिडियोमा नहेरिकन नम्बर लिएर आएर सिधै मुख चाहिने यता त्यही हो त, अहिले सिम कार्ड चेन्ज गर्नपर्ने अवस्था आइरहेको मलाई फोन गरेर टर्चर गर्ने, सास सपोर्ट दिन्छु अरे यो दिन्छु मेरो शरीरको लागि मात्रै सास सपोर्ट दिने हो जति बेला नि, मेरो साथ शरीर त होइन भनौँ न आज त ल 20-30 वर्ष होलो अरे भोलि 40-50 वर्ष गएपछि त म पनि एउटा थाङ्ना हुने हो नि, त्यसपछि त मलाई कसले हेर्छ र यिनीहरूले त हेर्दैन हो कि नै भन्नु न, त्यही भएर मलाई कोही छैन, म अझै पनि भन्छु है छोराहरू भनेर म जतिखेर पनि नभन्न सक्दिनँ, खातेहरू भिखारीहरू तिमीहरू आफ्नो औकातमा आऊ बोकाहरू, तिमीहरूको घरमा बुढी छ दिदी बहिनी छ इज्जत गर्न सिक, आफ्नो बुढीलाई माया गराओ, विदेशबाट स्वदेशबाट कमाएको पैसा थोरै भए पनि आफ्नो नाममा पनि जम्मा गराओ, देश जमाना कहाँदेखि कहाँ पुगिसक्यो आफ्नो लागि नै सोचाओ, म यही भन्न चाहन्छु, जति पनि दाजुभाइहरूले मलाई नराम्रो भने म उनीहरूको लागि भलै चाहन्छु। हेर्नुहोस् त दर्शकबिनहरू, उहाँ एकजनाले यो पीडा सहन नसकेर हामीसँग गुहार माग्नु भएको थियो, आखिर सत्य तथ्य तपाईँहरूले सुनिसक्नुभयो, र त्यस्तो नराम्रो कमेन्ट अश्लील फोटो भिडियोहरू पठाउनेहरूलाई तपाईँहरूले कस्तो सजाय कस्तो कारवाही दिँदा ठिक होला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला, माइली मिडिया युट्युब च्यानल हेर्दै गर्नुहोला, जय देश जय नेपाल।